अहिलेसम्म के हेर्दाखेरि नभए आज हाम्रो जसरी पनि 3-4 बजीभित्र पानी ट्याङ्कीमा हालिसक्ने योजनै हो आज. जसलाई नौ महिना कोखमा राखेर 10 महिनामा जन्माउँदा त्यो बाउलाई के थाहा, छोरा भाइ कि छोरी भयो भनेर मात्रै हेर्न जान्दा छ त बाउले त. तर आमालाई बेथा भने आमालाई बेथा हुन्छ, बाउ भने त छोरा जन्मे त हँ कुखुराको भाले खाउँ, छोरी जन्मे भने अँध्यारो भन्ने. यो बेल्चा बोकेर पनि यसरी उहाँहरू यहाँ आइरहनु भएको छ. हाम्रो यो अभियानमा यो अभियानलाई सफल बनाउनुका निमित्त र दर्शकबिन यो बेन खन्ने काम चाहिँ लगभग अन्तिम बिन्दुमा आइपुगेको छ. देश विदेशबाट यो खानेपानीको यो अभियानलाई विभिन्न तौर तरिकाले पाइपदेखि लिएर खाजा नास्ता विभिन्न क्षेत्रबाट चाहिँ सहयोग गर्नुभएको छ. उहाँहरू झन् आज यो स्वास्थ्यका छुकमा पानी झरेको हेर्नको लागि चाहिँ उहाँहरू एकदमै आतुर पक्कै हुनुहुन्छ भन्ने चाहिँ मलाई लागेको छ. त्यसरी हामी यहाँ देख्न सक्छौँ. आज हजुर हाम्रो खास चाहिँ पानी चाहिँ ट्याङ्कीमा हाल्ने योजना थियो हजुर, तर नहोला कि भन्ने जस्तो लाग्छ. तर अब डेली समय किनभने कारण अब हाम्रो नालीको त सबै व्यवस्था भइसक्यो हजुर. हाम्रो अस्ति यो ठुलो पानीले माथि के अरे पाइपलाई अलिक क्षति पुर्याएको छ हजुर. त्यो माथिल्लो ओसोको माथिल्लोपट्टि त्यो माथि चिउरीबासबाट झरेको पानीले सानो खोलाले चाहिँ क्षति पुर्याएको हुनाले बिहानदेखि नै मेयर साहबहरू हाम्रो खानेपानीका प्राविधिकहरू गएर बनाइराख्नु भएको छ. अझै सकिएको छैन, त्यही कारणले नै अहिले मेसिन नआएको हुनाले आज भा यता कता नसकिएको हुनाले यता कता भा आज यहाँ ट्याङ्कीमा लाउन सकिँदैन कि भन्नै जस्तो लागिरहेको छ हजुर. अहिलेसम्मको हेर्दाखेरि नभए आज हाम्रो जसरी पनि 3-4 बजीभित्र पानी ट्याङ्कीमा हालिसक्ने योजना हो आजको. ए भनेपछि यहाँ जडन गर्दै गरेको जुन मेसिन चाहिँ हजुर अहिले माथि चलाइरहेको प्रयोग भइरहेको, माथि काम सकिएको छैन, काम सकिएको छैन भन्ने खबर अहिलेसम्म भइरहेको छ. त्यो काम सकिने बित्तिकै बेलुकासम्म सक्छ सक्दैन, सायद मेयर साहबले आज रातकाट गरेर भा हाल्नुपर्छ नि भन्नुहुने हो. तपाईँ हामीसँग नै भन्ने छ हजुर. र पछिसम्म सबै सम्पूर्ण धरानवासी दाजुभाइहरू र केटीबहिनीहरू उत्साहित भएर नै अब आफ्नो शरण दिइराख्नु भएको छ, खटिराख्नु भएको छ. किनकि धरानमा पानीको काकाकुल भएकै हो, होइन आन्दोलन हिजो हुँदै आएको थियो. अब भाइ यो पानीले राहत पनि मिल्छ कि भन्ने सबैलाई धरानवासीलाई ठुलोलाई आशा छ. त्यही कारणले गर्दाखेरि आज सकभर बेलुकीसम्ममा पाइप लाइन छ, नभए भोलि त यो पक्कै नै कम आउनु. यो आज यो पाइप चाहिँ यहाँ हामी कसरी ट्याङ्कीमा हाल्छौँ, कहाँबाट हाल्छौँ, यो जस्तो तल हाम्रो फलैचासम्म चाहिँ पुगो हजुर, त्यहाँदेखि छिराउँछौँ कि त्यहाँबाट चाहिँ हाम्रो मेयर साहबको भनाइ छ यता लानुपर्छ भन्ने छ. फेरि प्राविधिकहरूले चाहिँ यहीँदेखि हाल्नुपर्छ कि भन्ने कुरा भएर हिजो त्यो खनिएको हो, होइन ए हिजो हिजो उतापट्टि खनियो नि हजुर, खनिएको छ. फेरि यसको मैले पनि त्यति तथ्य बुझ्न सकिनँ हजुर. हाम्रो भनाइमा चाहिँ हिजोदेखि सिधा नै ल्याउँदाखेरि कस्छ, होइन हजुर. अब पल्लोपट्टि खनेर हिजो बन्द गरिएको छ, म छिटै गइहालेँ. अहिले यसको के छ हेर्नु छ, अब सायद मलाई लाग्छ यो नै डाइरेक्टली छेड्नुपर्छ होला वाल भन्ने लाग्छ मलाई. जसो भने यति बेला हामी यो पानी ट्याङ्की अर्थात् यो स्वास्थ्यका चोकमा छौँ, जहाँ हामी यहाँ देख्न सक्छौँ. सम्भवतः मलाई लाग्न सक्छ आज यहाँ पानीको उत्सव हुनेछ. उक्त यो पानीको उत्सवमा नुहाउनको लागि अथवा हेर्नको लागि, त्यो उत्सव हेर्नको लागि यसरी उहाँहरू आइरहनु भएको छ भन्ने कुरा म अनुमान लाउन सक्छु. यहाँ देख्न सक्नुहुन्छ गैँती यसरी यो बेल्चा बोकेर पनि यसरी उहाँहरू यहाँ आइरहनु भएको छ. हाम्रो यो अभियानमा यो अभियानलाई सफल बनाउनुका निमित्त यसरी उहाँहरू प्रत्येक आफ्नो आफ्नै तौर तरिकाले यसरी
आजको यो खाने पानीको यो अभियानलाई सफल बनाउनका निमित्त आउनु भएको छ मेरो आदानबी सेवारो यो विशेष कुरो के आयो भने देखि मेरो छिमेकी दाजु केरे दुर्गा बहादुर गुरुङ र आमा को नाम चाहिँ चन्द्रकुमारी गुरुङ उहाँहरुको कान्छी छोरी असमय निधन भएको र निधन भइसकेपछि वर्ष दिन उहाँको चाहिँ सम्पन्न तिथि पनि गरिसकेको हुनाले र पनि आमालाई छोराछोरीको माया किन नलाग्ने मुटु चस छ जसलाई पनि दुख्छ 9 महिना कोखमा राखेर 10 महिनामा जन्माउँदा त्यो बाउलाई के था छोरा भए कि छोरी भए भनेर मात्रै हेर्न जान्दा छ त बाउले त तर आमालाई बेथा भने आमालाई बेथा हुन्छ बाउ भने त छोरा जन्मे त हँ कुखुराको भाले खाउँ छोरी जन्मे भने अँध्यारो भन्ने चलन थियो त्यसले गर्दाखेरि ममता गुरुङ स्वर्गीय ममता गुरुङ उहाँको वर्षदिन पुण्यतिथि भइसकेर पनि उहाँको आमाको मनले बाउको मनले फेरि बुवा पनि उहाँ प्यारालाइज जस्तो भएर सुतिरहनु भएको छ उहाँलाई पनि हाम्रो उहाँलाई राम्रो निकोस् भनेर प्रार्थना गर्न चाहन्छौँ अनिता राई अनि उता हाम्रो भान्जा छ उहाँहरूले चाहिँ के भन्नुभएको छ भने लौ न तिमीहरूको काका मामा उहाँ हुनुहुन्छ दत्तकुमार लिम्बुज्यू उहाँलाई चाहिँ यो खाजा नस्ताहरू आज छोरीको पुण्यतिथिको र सम्झनामा यसो दान गर्दाखेरि दान लाग्छ भन्ने उहाँको भन्ने भयो र हो मलाई थाहा छ छोरी मरेर गए तापनि उसको हंस त मरेर जाँदैन मरेको मान्छे जहिले पनि तपाईँ हाम्रो वरिपरि हुन्छ त्यो वरिपरि भएकोले देख्छ आमा बाउले यसरी दान गरेको देख्छ उहाँको पनि एउटा थोपा आँसु आउँछ र म त छोरीलाई हेर नानी यहाँ आमा बाउले गरिदिया छ हामी नदेखे पनि तपाईँले हामीलाई देख्नुहुन्छ एक म तपाईँलाई सिधो झुकाइदिनेछु नमस्ते गरिदिनेछु एकचोटि उहाँहरूको लागि ताली बजाएर चाहिँ गरिदिनुहोस् सबैलाई परिणाम चाहिँ अकेला छ कोक स्प्राइट अनि के हो केरा होइन एक केस हजुर दुईवटा अनि त्यहाँदेखि 12 पिस रहेछ कोक स्प्राइटहरू हजुर हजुर अनि त्यहाँ पानी 2 कार्टुन 24 पिस र प्लास्टिकको ग्लास र एक रोल के हो यो 100 पिस बिस्कुट होला होइन बिस्कुट रक्सी त छैन फेरि म काका माथेन बर्बाद हुन्छ भरे घरमा आएर खाउँला न रक्सी त हस् हस् ल यति उहाँले गर्नुभएको छ यसमा धन्यवाद दिनु न र दर्शकबिन यो ड्रेन खन्ने काम चाहिँ लगभग अन्तिम बिन्दुमा आइपुगेको छ यहाँ हामी देख्न सक्छौँ यहाँबाट स्वस्तिका चोकको यो ट्याङ्की चाहिँ यो ठ्याक्कै यो जति पनि महानुभावहरू बसिरहनु भएको छ तल्लोपट्टि रहेको छ यहाँदेखि लिएर जानको लागि कति पनि छैन तल देखिरहनु भएको छ ट्याङ्की यसरी आजको यो जुन स्वस्तिका चोकमा झर्ने भनिएको पानीको जुन ड्रेन लगभग अन्तिम बिन्दुमा छ जस्तै धेरै आम मानिसहरूको यहाँ भिड पनि हामी देख्न सक्छौँ आज शनिबार पनि हो सबै धरानीवासीहरू आज पक्कै पनि छुट्टीको बेला जुन यो खाने पानीको यो जुन स्वस्तिका चोकमा झर्दैछ भनेपछि त्यो हेर्नको लागि यसरी उहाँहरू पक्कै पनि आउनुभएको हुनसक्छ र जसरी यहाँ श्रम गरिरहनु भएको छ उहाँहरू त्यसै गरी देश विदेशबाट यो खानेपानीको यो अभियानलाई विभिन्न तौर तरिकाले पाइपदेखि लिएर खाजा नास्ता विभिन्न क्षेत्रबाट चाहिँ सहयोग गर्नुभएको छ उहाँहरू झन् आज यो स्वस्तिका चोकमा पानी झरेको हेर्नको लागि चाहिँ उहाँहरू एकदमै आतुर पक्कै हुनुहुन्छ भन्ने पनि मलाई लागेको छ र हामी माया थिए पाइप विस्तार भइरहेको छ उस्तोतर्फ पनि गएर त्यहाँको गतिविधि देखाउनेछौँ तपाईँहरूलाई
उहाँहरूले यहाँ भित्र छिराउनको लागि यसरी प्रयास गरिरहनु भएको छ। जसो भने उहाँहरूले यो पाइप तानिरहनु भएको छ। यहाँ माथिल्लोपट्टि चाहिँ अर्को पाइपको टुक्रा रहेको छ। त्यो पाइपको सँग चाहिँ जोड्नको लागि यसरी उहाँहरूले गरिरहनु भएको छ। यसरी माथि यो यो टुप्पामा जोड्नको लागि दसैँ हामी स्वस्तिका चोक जाँदैछौँ, जहाँ स्वस्तिका चोकको ट्याङ्कीमा मेट गर्नको लागि यति बेला ड्रेन खनिरहनु भएको छ। त्यसरी हामी यहाँ देख्न सक्छौँ धमाधम उहाँहरूले त्यो ड्रेन खनिरहनु भएको छ।
त्यसरी उहाँहरु आज यो फाइनल खाने पानीको जुन स्वास्थ्यका चुकमा झर्ने जुन एउटा फाइनल प्लान छ यहाँ जुटिरहनु भएको छ उहाँहरु बुवा नमस्कार हजुरको नाम मेरो अनिस बहादुर राई हजुर कति नम्बरबाट आउनुभयो म 15 नम्बरबाट 15 बाट आउनुभयो है एकदमै राम्रो हजुर अब यो एडीबीले चाहिँ पैसा सबै छोड्यो धराने जनतालाई पुरा फेरे हजुर ऋण मात्र बोकाए हजुर अनि हुँदैन घन्टा भन्दै फेरे सब काए फेरे एडीबी जस्तै त हुँदैन यो खाने पानी पनि यो पनि हुँदैन यो संविधानमा भएको यो काम एडीबी जस्तै त हुँदैन हुँदैन तपाईँ विश्वास त हुनुहुन्छ हजुर विश्वास हुनुहुन्छ तपाईँ एकदम विश्वास हजुर विश्वास हजुर किनकि हाम्रो साथले चाहिँ एकदम राम्रो के अरे के चलाउनु भएको छ के हजुर राम्रो सुरु गर्नुभयो कि अनि त्यो तपाईँको यत्रो के अरे त्यो बोकाइराखेर हिँडे के अरे एडीबीले हजुर अब तल त्यो पम्पबाट नै आउँदो रहेछ मैले सुनिरहेको थिएँ त्यो बिजुलीबाट तानेको पैसा नै के अरे त्यो 29-30 लाखी कति आउँदो रहेछ महिनामा आउँछ हो बिजुली जोगाउनुको लागि त्यो त्यताबाट चाहिँ जोगाउनुको निम्ति चाहिँ हाम्रो त्यो यहाँ साफले त्यो गरिरहेको अलिकति तल अलिकति तल सबै तल ढकला थोरे भयो सब बाँस यता बाँस चार चारै पानी गरिरहेको छैन त्यसरी
धमाधम यहाँ पाइप जोडान भइरहेको छ र यहाँ रमित फेर्ने त्यसैगरी काम गर्नेको यहाँ भिड हामी यो गणेशमान चौकदेखि अलि तलतिर हामी देखिरहेका छौँ। हामी यहाँ मानिसहरूको भिड अत्यन्तै धेरै देखिरहेका छौँ।